यिनीहरू गाउँछ गीत त नेपाली शीर्षकको कविता हामीले पढिसकेका छौँ। अब हामी यो कविताको अभ्यासतिर लागिरहेका र अभ्यासमा लाग्दै गर्दा सबैभन्दा सुरुमा हामी यो कवितामा प्रयोग भएका केही शब्दहरूको अर्थ हेर्छौँ। केही शब्दका अर्थ त्यही कविताको उच्चारपट्टि दिएको छ, तर यी शब्दहरू चाहिँ त्यहाँ समावेश भएका छैनन्। त्यही भएर यो शब्दहरूको अर्थ चाहिँ हामी एक एक गर्दै हेर्छौँ। अब यहाँ सुरुमा शब्द आएको छ लेख। हामीले शब्दको अर्थ हेर्दै गर्दा सबैभन्दा पहिले त्यसलाई वाक्यमा प्रयोग गर्न सिक्नुपर्छ। हामीले लेख भन्ने शब्द धेरै पटक सुनेका छौँ होला। लेख गर बेसी बिउजाउँछन् लहर लाखौँ उचाली। लेख भनेको धेरै माथिका क्षेत्र, धेरै माथि उचाइमा भएका क्षेत्रहरू, जस्तै हिमाली क्षेत्रहरू हाम्रा लेखमा पर्छन्। हिमाली क्षेत्रहरू हाम्रा लेखमा पर्छन्। नगरकोट भयो, यी लेख हुन्। तर बेसी भनेको लेखदेखि अलि मुनि खाल्टोमा पर्ने, लेख जस्तो चिसो नभएको, तर चिसो चाहिँ त्यहाँ पनि हुने, तर हिउँको कसोमा हेर्नु लेखमा हिउँ पर्छ अरे, बेसीमा त्यति साह्रो हिउँ पर्दैन अथवा कम चिसो हुन्छ बेसीमा। भनेपछि लेख र बेसी एकै ठाउँ हुन्। लेख भनेको अलि धेरै माथि उचाइमा भएको, धेरै उचाइ भएको, र बेसी भनेको अलिक तल, लेखभन्दा अलिक तल, लेख जतिको चिसो नहुने, अलिक तल। यति बुझ्दै गरौँ लेख र बेसीको बारेमा, है त। त्यसपछि अर्को तेस्रो शब्द छ झुल्का। झुल्का भनेको हाम्रो कवितामा कसरी झुल्का शब्द प्रयोग भएको छ भन्ने कुरा। हिमाल चुली बोलाउँछ पहिलो झुल्का निकाली। झुल्का भनेको झिल्का। अब झिल्का भनेको आगोको झिल्का हुन्छ। आगोको झिल्का भए जस्तो प्रकाशको सानो अथवा एउटा सानो कणलाई चाहिँ प्रकाशको सानो कणलाई भनिन्छ झुल्का। त्यसैले यसलाई प्रकाश भनेको उज्यालो, प्रकाशको सानो भनेको सानो हामीले बुझिहाल्छौँ, सानो कण भनेको धेरै सानो कुरा, त्यसैले प्रकाशको सानो कण भनेको चाहिँ एउटा झुल्का भनिन्छ। झुल्कालाई झिल्का पनि लेख्न सकिन्छ, है त। सामु भनेको सामुन्ने, यो त सबैलाई थाहा छँदैछ। सामुन्ने भनेको अगाडि, सामुन्ने अथवा अगाडि भनेको सामुको पर्यायवाची शब्द अथवा अर्थ हो। र प्रीति भन्ने त हामीले सधैँ सुनिरहेको शब्द हो। प्रीति भनेको पिरती, अथवा यसलाई माया पनि लेख्न सकिन्छ, अथवा यसलाई प्रेम पनि लेख्न सकिन्छ। यसरी यो कवितामा प्रयोग भएका केही अप्ठ्यारा शब्दहरूको बारेमा चाहिँ यहाँ हामीले देखिसक्यौँ। अब हामी वाक्यमा प्रयोग गरेर लाग्छौँ। अब वाक्यमा प्रयोग गर्दाखेरि हामीले धेरै कुरामा विचार पुर्याउनुपर्छ। धेरै कुरा भनेको कस्तो भन्दाखेरि पहिला यिनीहरूको अर्थ जान्नुपर्छ। अर्थ जानेपछि यिनीहरूको चाहिँ शब्दको प्रकार जान्नुपर्छ। नाम हो या विशेषण हो या क्रिया विशेषण हो, त्यही किसिमले हामीले चाहिँ शब्दवर्ग यसको जान्नुपर्छ। यही किसिमले चाहिँ हामीले यसलाई प्रयोग गर्नुपर्छ। जस्तै उदाहरणको लागि हामी एउटा शक्ति भन्ने शब्द लिन्छौँ। शक्ति भनेको एउटा भाववाचक नाम हो, किनभने हामी यो देख्दैनौँ। भाववाचक नाम, यसलाई हामीले भाववाचक नामको रूपमा प्रयोग गर्नुपर्छ। शक्ति भनेको चाहिँ अब यहाँ भाववाचक नामको रूपमा आएको छ भने हामीले यसलाई व्यक्तिवाचक नामको रूपमा प्रयोग गर्न मिल्दैन। जस्तै एउटा अर्थ पनि दिन्छु, शक्ति भनेको हामी कसैको साथी पनि हुनसक्छ। शक्तिको घर टाढा छ, हामी यो किसिमले यसको वाक्यमा प्रयोग गर्न मिल्दैन, किनभने यो शब्द यहाँ भाववाचक नामको रूपमा पेश गरिएको छ कुनै पनि प्रश्न गर्दाखेरि। त्यसैले हामीले यसलाई भाववाचक नामकै रूपमा चाहिँ वाक्यमा प्रयोग गर्नुपर्छ। जस्तै एउटा उदाहरणको हामी के लिन सक्छौँ भन्दा शक्ति भनेको जसको शक्ति उसको भक्ति। शक्ति उसको भक्ति। यसरी हामीले चाहिँ जे शब्द हो, शब्दको जे खालको प्रकार हो, त्यही किसिमले चाहिँ हामीले त्यसको वाक्यमा प्रयोग गर्नुपर्छ। र वाक्यमा प्रयोग गर्दाखेरि हामीलाई अर्थ थाहा छैन, हामीले बोल्दा बोल्दै कहिलेकाहीँ त्यो शब्द प्रयोग गरिरहेका हुन्छौँ। तिनै शब्दहरू प्रयोग गर्दा एकदमै उत्तम हुन्छ। जस्तै अर्को शब्द एउटा छ सभ्यता। अब हामीलाई सभ्यताको बारेमा ज्ञान छैन, ल मानिलिउँ सभ्यता भनेको इङ्ग्लिसमा सिभिलाइजेसन भन्छ र नेपालीमा चाहिँ यसलाई सभ्य हुने एउटा चाहिँ प्रक्रिया मानिन्छ। जस्तै हामी पहिले असभ्य थियौँ, त्यसलाई सभ्य हुँदै हुँदै हामीले ज्ञान बुद्धि प्राप्त गर्दै हामी सभ्य हुँदै जाने प्रक्रियालाई सभ्यता भनिन्छ। सभ्यता निकै गाह्रो शब्द हो, किनभने 7 कक्षाको लागि यो निकै गाह्रो शब्द हो। यदि यो बुझिँदैन भने हामीले कहिलेकाहीँ समाचारतिर सुनेका छौँ हिन्दू सभ्यताका आधारमा भन्ने। अब हामी त्यसलाई प्रयोग गर्न सक्छौँ यदि हामीलाई अर्थ थाहा छैन भने। सभ्यता भनेको सभ्य हुँदै जाने प्रक्रिया हो, तर यदि हामीलाई अर्थ थाहा छैन हामी के लेख्न सक्छौँ, हिन्दू सभ्यता सबैभन्दा पुरानो हो, यसरी लेख्न सक्छौँ हामी। हिन्दू सभ्यता
पुराना मध्ये एक हुन्। ल पुराना मध्ये एक हो। यसरी हामीले चाहिँ विभिन्न माध्यमबाट चाहिँ वाक्यमा प्रयोग गर्न सक्छौँ। एउटा अर्थ जानेर, अर्थ जानिँदैन भने त्यो पहिले प्रयोग भएका वाक्यहरू सम्झेर, त्यो पनि जानिँदैन भने यस्ता हिन्दू सभ्यता धेरै सुनिएका शब्द हुन्, यस्ता शब्दहरूलाई प्रयोग गरेर चाहिँ हामीले यसरी वाक्यमा प्रयोग गरेर चाहिँ गर्न सक्छौँ। तर पनि अर्थ जानेर वाक्यमा प्रयोग गर्नु चाहिँ सर्वोत्तम हो। र अर्को शब्द छ ज्ञान। ज्ञानको बारेमा त हामीले सोच्नै पर्दैन। ज्ञान नै सफलताको मुख्य चाबी हो, लेख्न सक्छौँ। चन्द्र, होइन, हाम्रो चन्द्र अङ्कित सूर्य झन्डा संसारमा सबैभन्दा चाहिँ नौलो किसिमको छ, फरक किसिमको छ, यसरी चन्द्रलाई प्रयोग गर्न सक्छौँ। सूर्य, रातमा सूर्य उदाउँदैन। यसरी हामीले सरल सरल वाक्यहरूबाट पनि वाक्यमा प्रयोग गर्न सक्छौँ। अन्य भनेको अब ध्वजा। ध्वजा भनेको हाम्रो झन्डा। गौरीका सिंहले साउथ एसियन गेमहरूमा चाहिँ साउथ एसियन गेम्समा नेपालको ध्वजा उठाइन्। यसरी हामीले विभिन्न किसिमले प्रयोग गर्न सक्छौँ। हाम्रो दिनानुदिन प्रयोग हुने शब्दहरू पनि धेरै हुन्छन् वाक्यमा प्रयोग गरेरमा। त्यसैले हामीले हाम्रो वरिपरि जे घटेको छ त्यही आधारमा वाक्यमा प्रयोग गर्नु चाहिँ सबैभन्दा राम्रो हुन्छ। अब चाहिँ हामी केही प्रश्नको उत्तरहरूतिर लाग्छौँ। अब यो कवितामा छिट्टै सोध्न मिल्ने सानो एक दुई वाक्यमा उत्तर आउन सक्ने सम्भावित प्रश्नहरू यिनै हुन्। र यी प्रश्नहरूको चाहिँ हामी एक एकवटा गरेर कसरी लेख्ने, यिनीहरूको बारेमा, यिनीहरूको यो प्रश्नहरूको वर्णन कसरी गर्ने भन्ने कुरा चाहिँ हामी अब कुरा गर्दैछौँ। पहिलो प्रश्न छ, नेपालीले के उचाली गीत गाउँछ? अब यो प्रश्नको उत्तर दिनको लागि हामीले सबैभन्दा पहिले चाहिँ कविताको एउटा अंश लिनुपर्छ। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली। उचाली भन्ने शब्द आयो। अब भनेपछि हाम्रो उत्तर त्यहीँनिर कतै हुन सक्ने सम्भावना बढ्यो। भनेपछि ज्योतिको पङ्ख उचाली। हामीले यो गाउँछ गीत नेपाली कविताको पाठ पढ्दाखेरि ज्योतिको पङ्खले के बुझाउँछ भन्ने कुरा बुझ्छौँ। ज्योति भनेको प्रकाश, पङ्ख भनेको पखेटा, भनेपछि प्रकाश भनेको उज्यालो, उज्यालो दिने चन्द्र र सूर्य हो। पखेटा भनेको फरफराउने, भनेपछि ज्योतिको पङ्खले चाहिँ नेपालको झन्डालाई बुझाउँछ। यसरी चाहिँ नेपालीले के उचाली गीत गाउँछ भन्दा गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाल्यो। नेपालीले आफ्नो चन्द्र र सूर्य अङ्कित झन्डा उचालेर गीत गाउँछ। हामीले हो यो प्रश्नको उत्तर सकेसम्म एक वाक्यमा यसरी लेख्ने, नेपालीले चन्द्र र सूर्य अङ्कित नेपालको झन्डा उचाली गीत गाउँछ। हामीले पहिलो प्रश्न समाधान गर्यौँ। दोस्रो, केले लेख र बेसी बिउजाउँछन्? हामीले फेरि कवितामा जाने भने गण्डकी कोशी कर्णाली मेची र महाकाली लेख र बेसी बिउजाउँछन् लहर लाखौँ उचाली। भनेपछि हाम्रा यी गण्डकी, हाम्रा कर्णाली, यिनीहरूका स्रोत कहाँ छन्? हाम्रा पहाडमा छन्। हाम्रा यी नदीहरू पहाडबाट तल झर्छन्। झर्दै गर्दा यिनीहरूले लेखबाट बेसी हुँदै तराई, यसरी लेख बेसी तराई हुँदै त्यहाँ ऊर्जा ल्याउँछन्। भनेपछि नेपालका प्रमुख नदी गण्डकी, कोशी, कर्णाली र अन्य नदी मेची र महाकालीले लेख र बेसी बिउजाउँछन् भनेर यसरी हामीले दोस्रो प्रश्नको उत्तर पनि यसरी दिन सक्छौँ। केले भन्दा नेपालका प्रमुख नदी अथवा नेपालका सुन्दर नदी यिनीहरूले लेख र बेसी बिउजाउँछन्। यसरी हामीले गर्न सक्छौँ। तेस्रोमा सीताले के भिजाइन्? सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत। लङ्का, होइन, अनि त्यसपछि भारत, अहिलेको इन्डिया, होइन, भारत भनेको अहिलेको इन्डिया, लङ्का पहिलेको सिलोन अहिलेको लङ्का, यसरी लङ्का, भारत, यी ठाउँहरू चाहिँ भिजाइन्। सीताले के भिजाइन्? सीताले लङ्का, भारत, यी सबै ठाउँका रीतिरिवाजहरूमा भिजाइन्। यो भिजाइन् भनेको यहाँ पानीले भिजाउने भन्ने अर्थमा आएको छैन। केमा प्रभाव पारिन्? कुनै पनि कपडा भिज्यो भने कपडा प्रभाव पर्यो हो। सीताले भिजाइन् भनेको कुरा सीताले केमा प्रभाव पारिन् भन्दा भारत, श्रीलङ्का जस्ता देशहरूको सामाजिक पृष्ठभूमिमा अथवा त्यहाँका रीतिरिवाजमा एउटा महिला गएर, नेपालबाट एउटा महिला गएर लङ्कामा, भारतमा चाहिँ आफ्नो वर्चस्व राख्न सक्नु भनेको महिला सशक्तिकरण हो। यसरी सीताले महिलाहरू पनि अरू जस्तै अब्बल हुन्छन् भन्ने कुरा यस्ता समाजका यी साना साना कुरामा चाहिँ आफ्नो छाप छोडेर त्यो भिजाइन्। अब यसको उत्तर सर्वोत्तम उत्तर के हुन सक्छ भन्दा सीताले श्रीलङ्का अथवा लङ्का र भारतको सामाजिक स्थिति भिजाइन् अथवा सामाजिक स्थितिमा महिलाको प्रतिनिधित्व गर्दै समाजको परिवर्तन गर्नका लागि
त्यत्रो जटिल पनि नबनाऊ। सीताले के भिजाइन् भन्दाखेरि सीताले ती देशहरूको समाज भिजाइन्। समाज भिजाउनु भनेको त्यहाँनिर आफ्नो वर्चस्व जमाइन्। सरल रूपमा सीताले श्रीलङ्का भारतको समाज भिजाइन्। हामीले नेपालमा के लिएर बाँचौँला? हाम्रो अन्तिममा लेखिएको छ, बाँचौँला हामी नेपालमा चन्द्र र सूर्य झोजाली, नाचौँला हामी नेपालमा ज्योतिको पङ्ख उचाली। यसरी हामीले नेपालमा चाहिँ आफ्ना देशका चन्द्र सूर्य अङ्कित झन्डा, हाम्रा रीतिरिवाज, हाम्रा इतिहास बोकेर चाहिँ बाँचौँला भन्ने यो अन्तिमको पनि यो प्रश्नको त्यो उत्तर हुन आउँछ। अब हामी अरू केही अर्थहरू बुझ्छौँ। अब भाइ बहिनीहरू, हामी यो पाठमा अब उल्टो अर्थ दिने कुराहरू पढ्छौँ है त। उल्टो अर्थ दिने, यसलाई विपरीतार्थी शब्द पनि भनिन्छ, जुन हामी पछि पढ्छौँ। तर अहिले चाहिँ हामी यसलाई उल्टो अर्थ दिने भनेर पढिराखौँ है त। पहिलो भनेको उल्टो अर्थ दिनेमा हामी पुग्दछको हेर्छौँ। पुग्छको विपरीतार्थी अथवा उल्टो अर्थ दिने के हुन्छ? पुग्दैन। सजिलै छ, पुग्दैन। उल्टो अर्थ दियो नि, ऊ पुग्छ, ऊ पुग्दैन। ऊ पुग्छ भनेको पुग्यो, ऊ पुग्दैन भनेको पुगेन भने चाहिँ ठ्याक्कै अर्थ उल्टो भयो। अब बोलाउँछ, बोलाउँछको एउटा बोलाउँदैन। हेर त कति सहजै उल्टो अर्थ दिने आयो। र यस्तो बोलाउँछ, उदाइन जस्तामा चाहिँ यसको अर्को तरिका पनि हुन्छ। यसको भने बोलाउँछको पठाउँछ भने उल्टो हुन्छ, हो कि होइन? तर यो पठाउँछमा नलागेको छैन, यसमा नलागेको छ। यसरी कुनै कुनै व्याकरणले चाहिँ न प्रयोग गर्नुस् भन्छ। त्यसैले करण अकरणमा आउँदा सकेसम्म हामी बोलाउँदैन नै लेखौँ। तर पठाउँछ लेख्दा पनि गल्ती भने हुँदैन। यसको अर्थ चाहिँ नकारात्मक आयो, उल्टो आयो, तर यो शब्द चाहिँ उल्टो भएन, किनभने बोलाउँछ र पठाउँछमा एउटै फरक छ। यसको उल्टो कसरी भयो त? फरक छैन भने यसको उल्टो कसरी भयो त? त्यसैले नप्रयोग गर्न जाति हुन्छ, तर नप्रयोग नगरे पनि गल्ती भने हुँदैन। उदाइन, उदाइनको अस्ताइन, यसरी नै होइन त, अस्ताइन लेख्न सकिन्छ। तर उदाइनको उदाइनन पनि हुन्छ। यसरी नप्रयोग गरेर हामीले चाहिँ उल्टो बनाउन पनि मिल्छ, तर शब्दकै पुरै उल्टो लेख्दा पनि गल्ती भने हुँदैन है त। अब हामी चाहिँ व्याकरणतिर लाग्छौँ। ल भाइ बहिनीहरू, अब हामीले गाउँछ कि त नेपाली पढिसक्यौँ। कथाका भावहरू यति नै हुन्। तर अब हामीले चाहिँ के बुझ्नुपर्छ भन्दा, गाउँछ कि त नेपाली हामीले माधव प्रसाद घिमिरेद्वारा लेखेको भन्ने पनि बुझ्यौँ। तर अब कक्षा 7को विद्यार्थी भइसकेपछि, गाउँछ कि त नेपाली पढिसकेपछि माधव प्रसाद घिमिरेको जीवनी लेख्न सक्ने हुनुपर्छ। त्यसैले एउटा जीवनी लेख्नको लागि चाहिँ एउटा हामी ढाँचा चाहिँ यहाँ हेर्छौँ है त। जीवनी लेखनको लागि तपाईँहरूलाई बुदा दिएको हुन्छ र तपाईँहरूले अन्य केही दायाँ बायाँ गर्नु पर्दैन। तपाईँले ती बुदाहरूलाई चाहिँ हरेकलाई वाक्यमा जोडेर चाहिँ एउटा राम्रो सुन्दर जीवनी लेखन गर्न सक्नुहुन्छ। तर जीवनी लेख्दै गर्दा 2-4 कुरा ध्यान गर्नुपर्छ। पहिलो कुरा भनेको श्रोताको ध्यान तान्ने किसिमको सुरुवात गर्नुपर्छ। हामीले कुनै पनि जीवनी लेख्दा एकदमै अल्छी लाग्दो सुरुवात गर्नु हुँदैन। जस्तै उहाँको नाम माधव प्रसाद घिमिरे हो, उहाँ यसरी जन्मिनुभएको, यसरी लेख्नु भने श्रोतालाई पहिलो शब्द, पहिलो वाक्यदेखि नै त्यो ऊर्जा आउँदैन। त्यसैले पहिलो वाक्य, पहिलो शब्द चाहिँ एकदमै ऊर्जावान हुनुपर्छ। जस्तै के लेख्न सकिन्छ भन्दाखेरि, राष्ट्रकवि माधव प्रसाद घिमिरे नेपाली साहित्यका उत्कृष्ट र सर्वोत्तम कवि हुन्। यसरी लेख्यो भने सुरुमा विशेषणद्वारा राष्ट्रकविको विशेषता पनि वर्णन गरियो र श्रोताहरूलाई त्यो कुरा अलिक ऊर्जा दिने खालको पनि भयो है त। त्यसै र अर्को कुरा भनेको योगदानका किसिममा कस्ता कस्ता पुस्तक लेख्नु भएको छ, के पुरस्कारद्वारा सम्मान गर्यो, यी कुराहरू चाहिँ सबैभन्दा सुरुमा लेख्दाखेरि भनिन्छ नि, त्यो अङ्ग्रेजीमा क्लाइम्याक्स भनिन्छ नि, क्लाइम्याक्स चाहिँ राम्रो हुनुपर्छ। त्यही भएर यी सबै सुखका कुराहरू, एकदम राम्रा कुराहरू, उहाँको निधन पश्चात, उहाँको मृत्यु पश्चात कसरी सम्मान गर्यो राष्ट्रले, यी सबै सुखका कुराहरू, उहाँप्रतिका सम्मानहरू, यी सबै सम्मानहरू चाहिँ हामीले अन्तिममा लेख्नुपर्छ। र सुरुवात गर्दाखेरि उहाँको पृष्ठभूमिमा कस्तो खालको पृष्ठभूमिबाट आउनु भएको थियो, उहाँ कसरी हुर्किनु भयो, उहाँको पढाइ के थियो, उहाँको इच्छाहरू के थियो, उहाँको मनोकामना के थियो, उहाँको चाहिँ सङ्घर्ष के थियो। सुरुमा चाहिँ उहाँको पृष्ठभूमि लेख्ने, कहाँ जन्मेका, कसरी चाहिँ विकास भयो, के पढे, कतिसम्म कस्तो थियो बाल्यकाल। त्यसपछि हाम्रो दोस्रो अनुच्छेदमा चाहिँ उहाँको सङ्घर्ष लेख्ने, कसरी सङ्घर्ष गरियो स्थानसम्म आउँदा। र अन्तिममा चाहिँ योगदानहरू, पुरस्कारहरू र चाहिँ अन्य व्यक्तिले, राज्यले कसरी सम्मान गरेको छ राष्ट्रकुलाई, हो यसरी एउटा 3 अनुच्छेदमा सबै बुदाहरू जोडेर चटक्कसँगले एउटा लेख्न सक्यो भने त्यो
छोटो जीवनी सबैभन्दा राम्रो हुन्छ र भाइ बहिनीहरूले सकेसम्म जीवनी लेखन चाहिँ आफै लेख्ने, किनभने यसले चाहिँ आफ्नो मानसिक स्थिति, आफ्नो सबै कुरा, आफ्नो चाहिँ क्रिएटिभिटी चाहिँ एकदमै विकास गर्न सक्छ है त भाइ बहिनीहरू। अब हामी अर्को कक्षामा भेट्छौँ।